चन्द्र सूर्य निशान मेरो नेपाली शिरमा फहराउँछु। खुकुरीले कोरेको वीर गाथा संसारभरि गुनगुनाउने छु। सक्दिन म यो माटो भुल्न, सक्दिन म यो माटो भुल्न। सदिच्छा सहरसाम यही बिलाऊं, सक्दिन म यो माटो भुल्न। सदिच्छा सहरसाम यही बिलाऊं, रगतै सिंचित गरौँ बरु म यही माटोमा स्वाभिमान फुलाऊं। यही माटोमा स्वाभिमान फुलाऊं। सक्दिन म यो माटो भुल्न। कलकलै नदी बग्छन् बोकेर बेगले हिमलहर। लाली गुराँस र मखमली ढकमक फुल्छन् गाउँ सहर। खेले हुर्केको समथर फाट यही छ मेरो घर आँगन। निलो गगन र हरियो वनले लोभ्याउँछ सबको मन, लोभ्याउँछ सबको मन। सुन्दर पखार तरेली फाटोमा माटो लिपेको म घर बनाऊं। पीडामै हाँसौँ पीडामै बाँचौँ बरु यो ऊँचो शिर कहीं ना झुकाऊं। यो ऊँचो शिर कहीं ना झुकाऊं। सक्दिन म यो माटो भुल्न। बेला यही हो हँसाउने मातृभूमिको मुहारा। मातृसेवा नै कर्तव्य फलको आशा नगर। आमाकै नामले फैल्यो सुकीर्ति यही जन्मिए शान्ति दूत। आमाको रुदन नसुन्नेलाई को भन्देला सपुत, को भन्देला सपुत। छुल्के किरणमा मर्स्याङ्दी तिरमा यही गीत म गुनगुनाऊं। हिमाली चिरुमा ती पखेरी भिरमा म डाँफेर मुना नचाऊं।
यो ऊँचो शिर कहीं न झुकाऊं सक्दिन म यो माटो भुल्न हिमालदेखि तराईसम्म एमाले गाउँदेखि सहरसम्म एमाले देशमा विकास गर्ने पार्टी एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले बुढेसकालमा पाल्ने पार्टी एमाले असहायलाई सहयोग गर्ने एमाले गाउँमा विकास गर्ने पार्टी एमाले देशमा विकास गर्ने पार्टी एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले पल्ला घरे आमा पनि एमाले माथि घरे ठुले पनि एमाले पल्ला गाउँका दिदी बहिनी एमाले तल्ला गाउँका दाजुभाइ एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले एकपा एमाले जिन्दाबाद एकपा एमाले जिन्दाबाद एकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद वोट केमा सुलेमा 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 आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले
एमाले हे हिमालदेखि तराईसम्म एमाले हे गाउँदेखि शहरसम्म एमाले हे देशमा विकास गर्ने पार्टी एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले पाल्ने पार्टी एमाले हे असहायलाई सहयोग गर्ने एमाले हे गाउँमा विकास गर्ने पार्टी एमाले हे देशमा विकास गर्ने पार्टी एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले एमाले हे माथि खाएर ठुले पनि एमाले हे पल्ला गाउँका दिदी बहिनी एमाले हे तल्ला गाउँका दाजुभाइ एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद वोट केमा सुलेमा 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 आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले हे मेचीदेखि कालीसम्म एमाले हे हिमालदेखि तराईसम्म एमाले हे गाउँदेखि शहरसम्म एमाले हे देशमा विकास गर्ने पार्टी एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहराएर एमालेको लहर आयो एमाले
हाल्ने पार्टी एमाले हे असहायलाई सहयोग गर्ने एमाले हे गाउँमा विकास गर्ने पार्टी एमाले हे देशमा विकास गर्ने पार्टी एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहर एमालेको लहर आयो एमाले एमाले हे माथि घर ठुले पनि एमाले हे पल्ला गाउँका दिदी बहिनी एमाले हे तल्ला गाउँका दाजुभाइ एमाले आयो एमाले हजुर आयो एमाले आयो एमाले हजुर आयो एमाले सूर्य चिन्ह फहर एमालेको लहर आयो एमाले सूर्य चिन्ह फहर एमालेको लहर आयो एमाले एकपा एमाले जिन्दाबाद एकपा एमाले जिन्दाबाद एकपा एमाले जिन्दाबाद एकपा एमाले जिन्दाबाद वोट केमा सुलेमा वोट केमा सुलेमा वोट केमा सुलेमा वोट केमा सुलेमा भोटकेमा सूर्यमा भोटकेमा सूर्यमा वचनमा बाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले पायो ढलेको त्यो धराहरा बनाउने कुरा एमालेको सरकार आए हुन्छ सबै पुरा एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो ढलेको त्यो धराहरा बनाउने कुरा एमालेको सरकार आए हुन्छ सबै पुरा भोटकेमा सूर्यमा भोटकेमा सूर्यमा सबले भन्न थाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सडक कृषि पर्यटन सिंचाई शिक्षा स्वास्थ्य खाने पानी उद्योग सर सफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म जनताको सेवा गर्ने एमालेको धर्म विमानस्थल सडक कृषि पर्यटन सिंचाई शिक्षा स्वास्थ्य खाने पानी उद्योग सर सफाई
सूर्यमा भोटकेमा सूर्यमा सोध्ने भन्न थाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो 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 मै पनि एमाले हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले एमालेकै झण्डा बोकी हिँडेको छ भाइले हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले एमालेकै झण्डा बोकी हिँडेको छ भाइले भोटकेमा सूर्यमा भोटकेमा सूर्यमा भन्छन् आमा बाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो मुटु क्यान्सर मृगौलाको फ्री दवाई पायो ढलेको त्यो धराहरा बनाउने कुरा एमालेको सरकार आए हुन्छ सबै पुरा एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो मुटु क्यान्सर मृगौलाको फ्री दवाई पायो ढलेको त्यो धराहरा बनाउने कुरा एमालेको सरकार आए हुन्छ सबै पुरा भोटकेमा सूर्यमा भोटकेमा सूर्यमा सोध्ने भन्न थाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले विमानस्थल सडक कृषि पर्यटन सिंचाई शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म जनताको सेवा गर्ने एमालेको धर्म विमानस्थल सडक कृषि पर्यटन सिंचाई शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म जनताको सेवा गर्ने एमालेको धर्म भोटकेमा
सुरेमा भुटकेमा सुरेमा सबले भन्न थाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो मै पनि एमाले सै पनि एमाले मै पनि एमाले सै पनि एमाले हो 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 मै पनि हामी सानो सानो कोड सभा गर्दैछौँ। त्यसैले 5 नम्बर वडाका वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष यही गाउँको प्रिय नेता हाम्रा तुलसीदास श्रेष्ठलाई आफ्ना छोटो मन्तव्य 2 मिनेटमा भनिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। तुलनालाई आफ्नो अमूल्य के अरे भोट दिएर विजय गर्नु भएकोमा म यहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। नेकपा माओवादीका एकदम चर्चित नेता भनाउँदाहरूले यो मुटुमा रहेको जग्गाको अतिक्रमण गरेर यो हाम्रो सार्वजनिक जग्गा अतिक्रमण गरेको छ। तपाईँ यसको कुरा तपाईँ थाहा छ। यहाँलाई के भन्न चाहन्छु भने हाम्रो पार्टीले विरोधित गरेको तपाईँको यो सभासदको कोषको पैसाले 10 लाख रुपियाँको खर्चले 5 लाखको काम नगरिकन म यहाँको काम गर्ने हुँ भनेर आदरणीय जनसमुदायहरू गर्नुभएको छ, छुट्याउनु भएको छ। त्यसलाई को गलत को ठिक त्यसलाई तपाईँले ठेगालाउनु भएको छ। यसमा म हार्दिक थ्याङ्क यू हार्दिक अभिवादन। यस फोन सभाका प्रमुख अतिथि नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य कमरेड देवशंकर पौडेल, केन्द्रीय लेखा आयोगका सदस्य कमरेड, सर्वप्रथम विशेष गरी म पकरपास 5 साबिक पकरपास गाविस भिरपानी गाविस र आसपासका सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले जुन चुनावको बेलामा प्रतिबद्धता जाहेर भोलिको दिनदेखि म त्यसलाई पुरा गर्ने तर्फ अगाडि बढ्नेछौँ र 5 वर्षभित्र खानादेवी गाउँपालिकामा नेकपा एमालेको प्रतिपक्ष नरहने गरी मैले काम गर्ने वचनबद्ध म अहिले यही फोन सभामा भन्न चाहन्छु। अहिले कतिपय पराजित पनि भएका छन्, कतिपय विजय पनि भएको छ। जस्तै राकाथुममा विष्णु श्रेष्ठ विजय भएको छ नेकपा माओवादीको तर्फबाट, र खानादेवी वार्ड नम्बर 7 मा असल तामाङ पनि भएका छन्। उहाँहरू अब 1 वर्षभित्र उसको पार्टीमा रहने छैनन्, रहने काम गर्ने म आह्वान गर्न चाहन्छु। अहिले पराजित पनि भएका छन् यहाँको विक्रम श्रेष्ठ, कृष्ण दास श्रेष्ठ,
र अक्कलबहादुर भण्डारी भन्न सक्नुहुन्न। हामीले बनाएका पनि छौँ। हामी जनप्रिय नेताहरू जस्तो अहिले लिखु गाउँपालिकामा हामीले गोविन्द खड्कालाई चाहिने गाउँपालिका अध्यक्ष बनायौँ। हाम्रो मन्थलीमा चाहिने रमेश बस्नेतलाई हामीले नगरको मेयर बनायौँ। होला विभिन्न बेलामा विभिन्न समयमा उनीहरू बाहिर गएको हुन सक्छ। इन्द्र तामाङ गागल उहाँहरू विभिन्न समयमा भुलेर कतै कतै कुनै बाटो डोराएर कुनै बाटो चाहिँ अल्मलाएर बसेको हुन सक्दछ। तर आज सही बाटो आएपछि नेकपा एमालेको प्रतिनिधि बन्न सक्यो। त्यसकारण उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् हाम्रो पार्टीमा। आएपछि उहाँहरू धेरै वर्ष पर्खिरहनु पर्दै उहाँहरूले चाहिँ हाम्रो प्रतिनिधि जनताले मन पराउनेछ, नेकपा एमालेले मन पराउनेछ म भन्न चाहन्छु। अहिले हाम्रो पार्टीको नेता तुलसीदास शेषबाट पराजित हुनुभएका छन्। जनताहरूले चाहिँ मलाई भारी बहुमत दिएर विजय गर्नुभएको हुनाले मैले चाहेको जस्तो जनताको माग अनुसारको काम गर्ने भएको कारणले अहिले विपक्ष नरहने गरी मैले अघि पनि उद्घोष गरेँ। त्यसकारण ढिलो नगर्नुहोस्। अहिले पराजित भयो के भयो म फलाना पार्टीमा भयो भनेर बस्न जरुरी छैन। नेपाली कांग्रेस माओवादीका साथीहरू अझ बाँकी छन् भने सामेल हुनुहोस् र एउटै गौरवमा अगाडि बढ्नको लागि अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार। धन्यवाद प्रेम तामाङज्यू। नेकपा एमालेको यो देशभरिको गाउँपालिका मध्ये नेकपा एमाले यो खानादेवी गाउँपालिका नमुना गाउँपालिका बनाउने छ र त्यो बाटोमा त्यो दिशामा नेकपा एमाले जानेछ भन्दै प्रतिबद्धता जाहेर गर्दै नेकपा एमालेका निर्वाचित जनप्रतिनिधि प्रेम तामाङले आफ्ना केही शब्दहरू भनेर बिदा हुनुभयो। हामी टाढा नेकपा एमाले जिन्दाबाद।